सुन्दा अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। जैविक दृष्टिले विश्वमा दुर्लभ मान्ने एक चमत्कारी घटना सुनसरीमा घटेको छ, जहाँ एक गाईको 6 दिनको बाछीले दुध दिन थालेको छ। कुनै पनि प्राणीले जन्मेको 1 हप्ताभित्रै दुध दिएको सुन्नुभएको छैन भने अब सम्भवतः पहिलो पटक तपाईँले सुन्नुभएको हुन सक्छ। यो अनौठो घटना सुनसरी जिल्लाको बराक्षेत्र नगरपालिका 11 मधुवनमा घटेको हो। स्थानीय कृषक हिरालाल मेहताको गाईले जन्माएको उक्त बाछीले जन्मेको छैठौँ दिनमै स्तनबाट दुध आउन थालेपछि गाउँभर सनसनी फैलिएको हो। सुरुमा परिवार आफै अचम्ममा पर्यो, पछि यो समाचारले देश-विदेशसम्म ध्यान तान्न थाल्यो। अहिले मधुवनमा दैनिक 1000 भन्दा बढी दर्शनार्थीहरू पुग्ने गरेका छन्। कोही पूजाको लागि, कोही जिज्ञासावश हेर्नको लागि, त कोही वैज्ञानिक कारण जान्न खोज्दै त्यहाँ पुग्ने गरेका छन्। भारतका विभिन्न सहरहरूबाट समेत मानिसहरू आउन थालेपछि गाउँको वातावरण मेला जस्तो देखिन थालेको छ। मैले जीवनमा यस्तो घटना कहिले देखेको थिइनँ, कृषक हिरालाल मेहताले भने। बिहानैदेखि मान्छेहरूको लाइन लाग्छ। फूलमाला, धूप, प्रसाद, पैसा चढाउने क्रम जारी छ। धेरैले त यसलाई देवीको अवतार मानेर पूजा अर्चना गर्न थाले। स्थानीयवासीहरू यस घटनालाई धार्मिक चमत्कारका रूपमा लिइरहेका छन् भने केहीले वैज्ञानिक दृष्टिकोणबाट बुझ्नुपर्ने आवश्यकता ओर्ल्याएका छन्। उनीहरूको भनाइमा यस्तो असामान्य घटना सम्भवतः आनुवंशिक गडबडी, हार्मोन सन्तुलनको परिवर्तन वा जैविक कारणले हुन सक्छ, तर वैज्ञानिक परीक्षण नगरी यकिन भन्न सकिँदैन। पशु चिकित्सकहरू भने हाल अन्यलमा छन्। उनीहरूका अनुसार बाछी र आमा गाई दुवैको स्वास्थ्य सामान्य देखिएको छ। हामीले यस्ता घटना पहिला देखेका छैनौँ। अनुमान गर्न सकिन्छ, तर अनुसन्धान बिना निष्कर्षमा पुग्न सकिँदैन, एक वरिष्ठ पशु विज्ञले जानकारी दिए। यो अनौठो घटनापछि बराक्षेत्रको मधुवन चर्चाको केन्द्र बनेको छ। धार्मिक आस्था, सामाजिक उत्सुकता र वैज्ञानिक अनुसन्धानको त्रिवेणी बनेको यो घटना अब पशु विज्ञानको लागि पनि गम्भीर अध्ययनको विषय बनेको छ।